खेल्नु जानिस् पो अन्त ए लु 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 26 होला र कभर गर्दै गरेको हैन यति चाहिँ बनिसकेछ आम्मा उकालो पल्लोपट्टितिर उयो पनि लागिसकेको छ हो र हाम्रो होमस्टे चाहिँ यतिको बनिसकेको है यहाँ माथि अझै एउटा आउँछ माथि छत आउँछ हो त्यस्तो छ है यस्तो बनिँदैछ त साथी यो अब यस्तै छ त्यतातिर इन्कम्प्लिट छ अझै हो है ब्लगमा स्टुडियो बस्दिने एडभान्स पनि गरिसकेको हामीले दादालाई अब चाहिँ मामाहरू हुनुहुन्छ नि त कारवासतिर निर्मलहरू त्यहाँ जसले पनि चिनिहाल्छ ल हिजो अस्ति यहाँ चाहिँ मैला सफा गरेको होइन र हामी चाहिँ अब मानेर चित्र लगाउने होइन तल एकदम र परेङ सरेङ काटेर पनि हाम्रो यो कैँजीले जाने बाटोमा झरिसकेको छ अब यहाँबाट बोकेर चाहिँ तल पुऱ्याउनु पर्छ हाम्रो चाहिँ लोकेसन तल हो अनि रामु दा गुड मर्निङ हाम्रो भाइ हाम्रो दाजु आफ्टरनुन आँट्यो ढिलो भयो नि है र तल पुऱ्याउनु पर्छ हो जङ्गलमा र स्वागत छ आजको डे 29 को भ्लगमा होइन 29 जस्तो लाग्यो 26, 27, 28, 29 को भ्लगमा आज चाहिँ यो परेङहरू बोकेर तल झार्नुपर्ने साथै तल पनि अलि काम गर्नुपर्ने हो स्टे ट्युन आजको थ्रिल भ्लगको लागि केटाहरू पनि एक्साइटेड छ मासु काट्दैछ होइन केटा हो दुःख चाहिँ त्यहाँ भइरहेको छ र लु न त रामी दा लु कटाइदियो लु भेट्दा नि त पुग्यो नि हौ तलै तगडै यो त आज तगडै हो नि त हेर्दा मात्रै लुते हो कि तर मासु गोरुकै मात्रै खान्छ नि त र यहाँ चाहिँ कुन चाहिँले बोतल फ्यालेको हो अब झन्डै यो भाइको खुट्टा चाहिँ सक्यो झन्डै अब हस्पिटल पनि लाने अवस्था झन्डै भयो पैसा खर्च त्यसै ज्यादा भइरहेको छ ज्यादा हुने अब यी फाइनली सक्यौँ हामीले अब परेङ कटाउनुमा चाहिँ अब ओह्रालो सार्दै जानुपर्छ सो जोगेर है भाइ फेरि ल जुलुम भाइलो साथी र मजा आउँदैछ आज दिन पनि एकदम सुनौलो होइन सेडिस भइदिइरहेको छ परेङको काम चाहिँ हामीले सक्नु आँटेको छौँ अनि तल गएर मासु त अलरेडी अर्डर अन्त मात्रै यो दुई ज्याकेटाहरू चाहिँ हाँस्यो होइन थोप्रा देखाइदिनु त यता हेर्दा भाइ कहाँ हो यहाँबाट लु तपाईँ ओह्रालो खिच्नु लौ ए गएन नि हौ मासु दे हाम्रो कसकोमा ए म हामी दिन्छु नि अन्त र यी मासु ल्याउनु केटाहरूलाई स्पेसल अर्डर दिएको हो यी अब हामी यहाँबाट चाहिँ अब ओह्रालो मासु साथ के भन्छ ओह्रालो परेङ पनि ठेल्नुपर्छ होइन अनि अहिले हामी लोकेसन भन्नुपर्दाखेरि लोवर लामागाउँ एनडी स्कुल छेउमा छौँ होइन अब यहाँबाट चाहिँ भित्र पसी जानुपर्ने कसले झाऱ्यो यहाँ चाहिँ दादाले होला नि उतालाई अल्छी आउँदैछ एउटा हुँदैन भन्ने छिटो आइज आउँछ भोक लागिरहेको शेष हो दादा यहाँ त भिड पो छ त हौ कताबाट बस्नु केटा हुन्छ उता सर यहाँ छ त अन्त परेङ उयो नसार्नु ओह्रालो हौ छैन नि भाइ यो त कुकुरी हिँड्ने अगाडि हिँड्नु त लु कुकुरी जाने ऊ माथि छ नि हौ र यस्तो जङ्गलतिर पनि अब हामी चाहिँ अब होमस्टे बनाउनु लागि यस्तो दुःख गर्दैछौँ होइन लु त्यो पनि झारिहालौँ न त टार्जनै भइदिउँ आज जङ्गलको र भाइ अगाडि बढ्दै गरेको यसरी जर्सी लगाएर गोली नम्बरको 7 तर र ओह्रालो बोक्नुभन्दा यो सजिलो हो नि हौ यहाँबाट रहेछ हौ केटा उकालो जाने साँप हुँदै गर्छ कहिले दुईजनालाई साँपले टोकेको राम्रो त यो पक्रिनु हौ तपाईँ
यसरी जङ्गलको बिचमा अहिले हामी छौँ अनि यसरी परेङ लडाउन हामी अहिले यहाँ दुःख गर्दै गरेको गाइज। अन्त माथिबाट आउँदैन मेरो, तिमीहरू हटिन् त्यहाँबाट। एकदमै अप्ठ्यारो अवस्था होइन, गम्भीर। र म परेङहरू भएको ठाउँमा पुगिसकेको, थ्रिलिङ हुँदैछ एकदम। र यो परेङहरू चाहिँ डल्लै सोरेर तल फ्याँक्नुपर्ने हो। जाऊ भाइ, नम्बरदेखि लिएको होइन, टेक्निसियन सब कामी भ्लगर हो। अनि यस्तो पो गराइ हुन्छ त सब, के चाहिँ गर्नु परेको यार होलिमोली। र यसरी यो चाहिँ यहाँ जडामा गाडेको कारणले गर्दाखेरि अलिकति असुविधा। ला सक्यो, काम बढ्यो गाइज। ऊ परेङ एउटा निक्लेर अबि त्यसलाई पनि खाँच्नु मासु रवि भाइलाई ज्यादा लेग पिस। अनि अझै छ परेङहरू लानु पनि। हजुर त्यो चिकन त्यही देखेर मात्रै रामुदा आउँछ नि हौ काम गर्नु चाहिँ। त्यो साह्रो भिरालुमा चाहिँ हामी काम गर्छ, कस्तो स्टिप छ होला हेर्नुहोस्। स्टिप अलिकति अड्किरहेको छौँ हामी यहाँ। एक मिस्टेक जिन्दगी शेष। यो चाहिँ परेङ सँगसँगै मान्छे पनि जान्छ यसरी होइन। नेक्स्ट टाइमदेखि आइडिया आयो, यसरी परेङहरू ओह्रालो सुल्काउँदाखेरि चाहिँ अगाडि चाहिँ मजाले के बाँध्नु पर्ने रहेछ, त्यहाँदेखि चाहिँ घिसाउनु पर्ने रहेछ। सुल्काउँदैछौँ अनि यस्तो चाहिँ दिन आजको सुनौलो। किन यो पनि सुल्काइदिएर तान्नु सक्छस्? बास जान त्यसमै चढेर माथि यो होइन बात। यो पनि सुल्केछ नि दोहोऱ्याएर खेल्नु जानेस् पो अन्त। ए लु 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 बही बहिनी झन्डै गयो नि काडोक्स। परेङ सँगसँगै जानु खोज्छ त अन्त। त्यो फुत्तै आन्द गाडी बानाइ मिलेन रहेछ। र बानाइ नमिलेको कारणले गर्दाखेरि चाहिँ अहिले जङ्गल बिचमा चाहिँ बानाइ हुँदैछ। अनि एउटा छ अब यहाँ सक्नुपर्ने यी आम्मा यसरी गाडेर चाहिँ उचालेर खानु। म त यहाँ तल लडी गएँ, भिडियोमा देखेँ मलाई तपाईँले यहीँ चोट लागेछ अलिकति हो हल्का। र उयो भाइ चाहिँ तर बाँचे आज, के अरे सुनिल भाइ चाहिँ वत्तो ढुङ्गा चाहिँ उफ्रिँदै गएको उतल होइन, अनुहारकै छेउबाट चाहिँ यसरी गएको। अनि तलतिर भाइहरू काम गर्दैछ एकदम बिजोक लडी गएर हेर्नुहोस् यहीँ पिल्छ नि यहाँतिर भचिरहेको छौँ। लो तर यो अगाडि चाहिँ मजाले बाँध्नु पर्दैछ, छैन नि हौ पाप भयो गाइस। अयो फाइनली त्यत्रो माथि जङ्गलबाट चाहिँ यहाँ अर्को तल्लो बाटोसम्म चाहिँ ल्याइपुऱ्यायौँ होइन। ढाकेर वास बिजोक भयो। अन्त एक त परेङ भत्केको भत्कै गर्छ हो, बिजोक भयो बिजोक। पकाउँदैछ होला नि खाना त। लु दा ल लु आइज आइज जोससँग परेङ बोकेर जङ्गल बिचमा यसरी जोसको साथ हामी चाहिँ अब दुखिया लाग्दैन हो जिन्दगी चाहिँ। तर कसम यस्तो बिजोक अन्त पसिना हेर्नुहोस् न गाइस, पसिना दिस इज पसिनाको भोलि पर्सि कमाइ गऱ्यो भने चाहिँ कमाइ भन्छु म होइन। तर अहिले चाहिँ कमाइ गरेको छैन। र यसरी जङ्गल बिचमा हामी अहिले एकदम यसरी ज्यादा बाठ्यो भने अड्काएको सूचना के नि त सक्यो हाम्रो त सक्यो। अरे चप्पल र कोही होइन, होमस्टे जिम्मेवारी छ। 350 रुपियाँ पऱ्यो केटा हो, नयाँ चप्पल यस्तो भएछ पाप भयो लु, जिब्रो निक्लिन्जेल भएछ अन्त। शेष यस्तो काठ ल्याइदिएको छ अन्त त्यो पनि पसाङ्गेर उयो हेर्नुहोस्। काठमा चाहिँ धेरै अनसेटिस्फ्याक्ट्री होइन, बटम हामीले राम्रो लागेन। के मगाएको के ल्याइदिनुहुन्छ काठ। अनि 8 फुटे काठ मगाएको डल्लै 6 फुटे हालिदिनु भएछ हो। दुःख गरेर पैसा इन्भेस्ट गर्दैछौँ। मेरो काठ हेर्नुहोस् धनु जस्तो लागेछ नि तपाईँहरूलाई। र एउटै हो काम गर्दाखेरि चाहिँ जति पनि मान्छेहरूले सबै मान्छेहरू काम गर्दाखेरि एउटा विश्वासमा गर्नुहोस्, जसको कारण चाहिँ मान्छेले फर्दर युजको लागि पनि तपाईँलाई नै अप्रोच गर्छ। अब हामी उसलाई कहिले पनि भन्दैनौँ नि
र यसरी छुट्टी भयो होइन र हामीले आफ्नो काम चाहिँ छुट्टी गरेको आज र एकदमै डरलाग्दो थाकै भयो होइन किनकि जङ्गलमा चाहिँ एकदम आज चाहिँ हन्टिङमा गएको जस्तो फिल भयो होइन र हामीले यहाँ सानो एउटा झरना पनि बनाएको छौँ यी हातखुट्टा धुने अब यहाँ हातखुट्टा धुन्छौँ अनि मिस्त्रीहरूको छुट्टी भएको छैन र हाम्रो टाढोबाट चाहिँ यस्तो देख्छ है घर चाहिँ र अझै छ कामहरू धेरै अब यहाँ कटिङ सटिङ गरेर यहाँको के भन्छ यहाँ किचन इस्टिमेट निकाल्नु हो डल्लै छ अब बिस्तारो गर्छौँ गाइस स्टे ट्युन होइन बन्ने पछि चाहिँ सबैलाई स्वागत छ हाम्रो होमस्टेमा होइन र नामकरणहरू कन्फर्म भएको छैन यो चाहिँ हामी पछि एन्डिङमा नामसाथ कन्फर्म गरेर भ्लगको पनि अन्त गर्नेछौँ है र त्यसको बादमा पनि भ्लगहरू त आउँछ उपरान्त तर अब हाम्रो के चल्दैछ कसो चल्दैछ त्यो विषयमा हुन्छ र अहिलेको भ्लगहरू चाहिँ जति पनि छ त्यो चाहिँ बनिँदै गरेको भ्लगहरू देखाउँदैछु तपाईँहरूलाई सो स्टे ट्युन बसिदिने अनि अब डे 29 को भइहाल्यो डे 30 को भ्लगमा तपाईँहरूसँग भेट्नेछु त सायद त्यति बेलासम्म त यहाँ अब च्यादरहरू पनि ठोकिसकेको हुन्छ होला हो र च्यादर ठोकेको अब हरेक दिन बनाउन सक्दिनँ किनकि हामी स्याटरडे सन्डे मात्रै भ्याउँछौँ हो त्यहीहरू मात्रै बनाउँछौँ हामी ल सो स्टे ट्युन सबैजना अनि धन्यवाद भिडियो अन्तसम्म हेरिदिनु भएको